www.newslayer.com. नमस्कार अनि स्वागत newslayer.com को चुनाव विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्छु म हिमाल दाहाल स्थानीय तहको चुनाव नजिकै गर्दा पूर्वका विभिन्न शहरहरूमा विभिन्न उम्मेदवारहरू चुनावी गतिविधिमा यतिखेर व्यस्त हुन थालेका छन् यसै सन्दर्भमा सुनसरीको इटरी वडा नम्बर 6 बाट नेपाली काङ्ग्रेसका उम्मेदवार दीपक गौतम यतिखेर हामीसँग अन्तर्वार्ताको लागि स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँसँग चुनावी गतिविधिको संक्षिप्त कुराकानी गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ सामान्य रूपमा हामी अहिले घर दैलोकै क्रममा छौँ र घर दैलोमा हामी जाँदाखेरि सामान्य मतदाता शिक्षा पनि उहाँहरूलाई हामी यसरी हामीले भोट हाल्नुपर्छ धेरै मतहरू बदर भयो भन्ने शिक्षा पनि दिइरहेछौँ र अर्को कुरो के पनि भन्दा उहाँहरूको स्थानीय गुनासाहरू के छन् जस्तो हामी हरेक घरमा जब पुग्छौँ हरेक वर्गसँग पुग्छौँ हामी र त्यहाँको स्थानीय मुद्दाहरू के छन् समस्याहरू के छन् त्यो समस्याहरू पनि हामी अहिले सङ्कलन गर्दै टिपुट गर्ने क्रममा नै छौँ अब यो स्थानीय तहको चुनाव 20 वर्ष पछाडि हुँदैछ अब आउने उम्मेदवारहरू कस्तो हुनुपर्छ स्वाभाविक रूपमा तपाईँलाई जस्तो 20 वर्ष पछाडिको परिकल्पना छ त्यस्तै हुनुपर्छ 20 वर्षमा हामीले हाम्रो देशमा धेरै परिवर्तनहरू हामीले देख्यौँ र यो परिवर्तन हामीले चाहेको आज ठ्याक्कै यही अवस्थाका लागि थियो कि यो विकेन्द्रीकृत होस् यो स्थानीय चिजहरू त्यो स्थानीयकरणमा लागु हुन् जो हामीले यावत रूपमा अहिलेसम्म भोगिरहेका समस्याहरू थियौँ मात्रै तपाईँलाई भौतिक पूर्वाधारका कुराहरूमा होइन मान्छेको जनमैत्री चिजमा र दैनिक जीवनलाई पनि हामीले आफू मैत्री बनाउन र आफ्नो स्थानीय मैत्री बनाउनको लागि जुन हाम्रो स्थानीय तहको निर्वाचन भइरहेको छ त्यसमा पक्कै पनि उहाँहरूले अपेक्षा नै के छ उहाँहरूको भन्दाखेरि त्यो कुरालाई मिट गर्न सक्ने गरिएको उम्मेदवारहरू नेतृत्वहरू र त्यो परिवर्तनलाई आत्मसाथ लिएर त्यसलाई रूपान्तरणमा परिणाममुखी बनाउने नै उम्मेदवार उहाँहरूले चाहेको जस्तो मलाई लाग्छ अब यो चुनावमा यहाँ चुनावी मैदानमा हुनुहुन्छ यो चुनावी गतिविधिलाई अन्य दलहरूले गरेको गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ चुनावको आचार संहिता पनि छ त्यसलाई उल्लङ्घन गर्ने क्रम कस्तो देख्नुभएको छ अब सामान्य रूपमा तपाईँले अहिले सबै पार्टीहरूले स्वाभाविक रूपमा घर दैलोमा हुनुहुन्छ प्रचार प्रसारमा हुनुहुन्छ अब आचार संहिता भन्ने चिज अब कस्तो हुँदो रहेछ भने त्यो सम्बन्धित निकायले नियमन गर्ने कुरा हो त्यसमा मिडिया सञ्चारकर्मी साथीहरूले अन्य मानव अधिकार कर्मीहरूले गर्ने कुराहरूमा त्यो सकारात्मक कुरा हो त्यो हुनु पनि पर्छ त्यसलाई फलो पनि गर्नुपर्छ तर यावत अहिले चुनाव यो हाम्रो दोस्रो हाम्रो प्रदेशमा चाहिँ दोस्रो चरणको भएको कारणले गर्दा अलिकति पहिलो चरणमै रहेको हुनाले अब यसमा अहिले सामान्य ढङ्गले अगाडि बढि नै रहेछ तर आचार संहिता लागू त्यसलाई फलो गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ अब यहाँको चुनावी एजेन्डाहरू चाहिँ के छन् वडा नम्बर 6 वडा अध्यक्षको लागि उम्मेदवार बन्नुभएको छ यहाँले जितेर जानुभयो भने वडाको लागि के गर्नुहुन्छ विशेष त हेर्नुहोस् हाम्रो वडा नम्बर 6 भनेको इटरीको मुख्य चोक पनि रह्यो यसमा 20 वार्डको विविधता झल्किने गरेको एउटा समग्र इटरीको अनुहार हो यो वार्ड हामीले मेचीदेखि महाकालीसम्मबाट कोही मान्छे आउँदाखेरि पहिलो यही वार्डलाई हेरेर उहाँले इटरी भरेको परिकल्पना गर्नुहुन्छ स्वाभाविक रूपले हाम्रो यसमा विविधतासहित केही फरक एजेन्डाहरू छन् जति तपाईँलाई यसको भौतिक पूर्वाधारमा अथवा यसलाई सामाजिक सांस्कृतिक रूपमा आर्थिक रूपमा उठाउनु पर्ने थियो त्यो नउठेको भन्ने कुरो सबै ठाउँबाट आएको छ यावत यसका समस्याहरूलाई हामी वर्गीकरण गरेर हामी यसलाई पहिचान गर्ने कोसिसमा छौँ तपाईँलाई अहिले नै हेर्दाखेरि हामी देखिन्छ कि हाम्रो वार्डका मुख्य समस्याहरू भौतिक पूर्वाधार सम्बन्धीका कुराहरूमा जस्तो हाम्रोमा ढलको ठुलो समस्या छ यहाँ पुरिएका छन् ढलहरू त्यसलाई नयाँ बनाउनु छ एउटा मास्टर ड्रेनको पनि हामीसँग छ केही सडकहरू कालो पत्रे हुन बाँकी छन् जस्तो तपाईँलाई यहाँको सबैभन्दा ठुलो समस्या के छ भने यो टेङ्रा खोला र खेती खोलाको डुबान समस्या वर्षेनी जुन हामी देख्छौँ यसलाई अब सेरा खोलासम्मदेखि नै तटबन्द गरेर लिएर आएर यसको उचित व्यवस्थापन गर्नुपर्नेछ ट्राफिक व्यवस्थापन त तपाईँले आफै देखिहाल्नुभयो कति काली लाग्दछ
यसको लागि अब तपाईलाई आकाशे पुल देखि लिएर तपाईलाई ट्राफिक लाइट्स को व्यवस्थापन सूर्य बत्तीका अब सुरक्षाका कुराहरु छन् सीसी क्यामेराहरु हामीले जडान गर्नुपर्नेहरु छ यावत सहित लिएर हाम्रो मुख्य कुरा यो अलिकति व्यापारिक हब पनि भएको कारणले गर्दाखेरि हामीले व्यापारिक सेवा केन्द्रका रूपमा पनि बिल्ड अप गराउनु पर्छ र त्यो गर्छ सामान्यतः व्यापारिक सुरक्षाका कुराहरु आउँछन् हामीलाई निजी क्षेत्रको यत्रो ठूलो लगानी छैन त्यो लगानीलाई पनि हामीले प्रत्याभूत गराउनु संवर्धन गर्नु प्रवर्धन गर्नु हाम्रो दायित्व त्यही अनुसारले अलिकति व्यापारिक सुरक्षाका कुराहरु पनि हाम्रो यहाँका अलिकति छन् अब हामी कहाँ हेरिन्छ यो हाम्रो अलिकति सहजता र पहुँचका आधारमा पनि मान्छेलाई कस्तो छ भने चारैतिरबाट सजिलो छ ठोकिनलाई र यहाँ कुनै कार्यक्रमहरु गर्नु पर्यो भने तपाईलाई चाहे कुनै साहित्य कला संस्कृति ललित कलाकै हुन् या औद्योगिक प्रदर्शनीहरु नै होस् हामीसँग त्यस्तो कुनै सफिसियन्ट ठाउँ छैन त्यसको लागि एउटा सभागृहको मैले एकदम जरुरी देखेछु त्यो प्रदर्शनी कक्ष सहितको अब यावत तपाईलाई कला साहित्य ललित कलाका संग्रहालयहरू हामीसँग हेर्छौँ धेरै पुराना प्राकृतिक सम्पदाका चिजहरू छन् त्यसको त उचित व्यवस्थापन नभएको पनि मैले पाएको छु त्यसलाई पनि हामीले कसरी लिएर जान सकिन्छ अब अन्य कुरो यो यो ठाउँमा हेर्नु संसारको यति बढी पहुँच छ इटरीको स्पेसली हाम्रो वार्डमा होइन र यसलाई पनि कसरी हामी एउटा जोइन्ट मर्जिङ उसमा लिएर जान सक्छौँ कि त्यो सूचना हामी कसरी प्रवाह गर्न सक्छौँ र उहाँहरूलाई कसरी हामी एक ठाउँमा लिएर आउन सक्छौँ यावत यी समस्याहरू छन् र एउटा सामुदायिक सिटी हस्पिटलको त्यसमा अब हामीले सक्यौँ भने नेपाल सरकारको अनुदानबाटै भएन भने पनि हामी सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गतै यसलाई अन्तरवडा समन्वय एउटा प्रोग्राम अन्तर्गत एउटा सामुदायिक सिटी हस्पिटलको पनि परिकल्पना हाम्रो छ र यावत त यी भए तपाईँलाई भौतिक पूर्वाधारका कुराहरू र अब सुशासन हाम्रो महत्त्वपूर्ण कुरा अब सुशासनमा हामीले जुन प्रकारको परिवर्तन हामीले यो संविधानले हामीलाई जुन अनुसूची 8 र 9 हामीलाई प्रदत्त गरेको छ त्यसको मुख्य विषय भनेको हामीलाई जनमैत्री प्रशासन नै हो छिटो छरितो सुलभ र भ्रष्टाचारमा शून्य सहनशीलता तपाईँलाई कुनै पनि विकास निर्माण परिणाममुखी तपाईँलाई त्यसको गुणस्तरीयता र त्यसको समयावधि पनि यहाँ एउटा कुरो के देखिँदैछ तपाईँलाई भने विकास विकास मात्रै नभएर त्यसको त्यसको पनि समय र त्यसको गुणस्तरलाई हामीले ध्यान दिनुपर्ने रहेछ यावत र हामी कसरी छिटो छरितो र झन्झट रहित सेवा प्रदान गर्न सक्छौँ त्यसलाई पनि उच्च आधुनिकतामा लगेर कि मान्छे हाम्रो वडावासीलाई के एउटा नहोस् भन्दा आज गएँ म दिउँसोभरि त्यहाँ मैले यो भएन त्यो भएन अब स्मार्ट तपाईँलाई यो परियोजनाहरू लिएर जानुपर्छ र जन सेवाहरू कस्तो हुनुपर्छ भने डाउनवर्ड एकाउन्टेबिलिटीमा तपाईँलाई अबको उत्तरदायित्व भनेको हामीले हामीभन्दा मुनिका तहहरूमा र मलाई लाग्छ अहिले ल्याएको स्थानीयकरणको विकेन्द्रीकरणको ठ्याक्कै मुद्दा के हो भन्दाखेरि अब चाहिँ हामी मुनिप्रति हामीभन्दा मुनिप्रति जवाबदेहिता हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ र हाम्रो एजेन्डा लगभग लो वडा नम्बर 6 यही नै अब यसरी यी एजेन्डाहरू लिएर मत माग्न को लागि तपाईँहरू घर दैलोमा हुनुहुन्छ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ सकारात्मक पाएको छु मैले परिवर्तन उहाँहरूले पनि चाहनु भएको छ यो के हुँदो रहेछ भने 21औं शताब्दीमा मान्छे धेरै कुरा मैले सचेतना चाहेर धेरै उहाँहरूको के कुरा आउँछ भने परिवर्तन जेका लागि थियो त्यो परिवर्तन बोक्न सक्ने सम्भावना पनि चाहिन्छ यो खालि गफ गरेर कुरा गरेर म यो गर्छु त्यो गर्छु भन्दा पनि त्यसका लागि त्यो आत्मसात गरेर साँच्चै त्यो प्रष्ट विचार भिजन र उहाँहरूसँग पब्लिकल्ली पनि त्यो कुरो जान सक्नु पऱ्यो म गर्छु मात्रै भनेर भएन जवाफदेहिता पनि चाहियो सुसूचित पनि गराउनु पऱ्यो र त्यो सूचना आदान प्रदान पनि हुनु पऱ्यो त्यो आदान प्रदानको क्रममा म के पाइरहेछु उहाँसँग भने उहाँहरू होइन अब हामीले स्थानीय निर्वाचनमा राम्रो हाम्रो मात्रै नभएर राम्रो पनि हेर्नुपर्छ आखिरकार यो विकास निर्माण समृद्धि सुशासनका कुराहरू रहेछन् भन्ने कुरा मैले उहाँहरूलाई सकारात्मक रूपमा पाएको छु अब यो सबै एजेन्डा लिएर अगाडि बढिरहँदाखेरि र तपाईँ यो चुनावी दौडमा सामेल हुँदाखेरि तपाईँले जित्नु भयो भने तपाईँ आफूले गर्न सक्ने चाहिँ कसरी विश्वस्त तुल्याउनुहुन्छ स्वाभाविक रूपमा तपाईँलाई के हुन्छ भने हरेक पार्टीले आफ्ना चुनावी दौडानका क्रममा आफ्ना प्रतिबद्धता पत्रहरू ल्याउँछ म के भन्छु भने यो प्रतिबद्धता पत्र होइन यो एउटा दस्तावेज हो इतिहासका कालखण्डमा कहिलेकाहीँ के देखिन्छन् भने यो चुनाव लड्दै गर्दा मात्रै मैले म्यानिफेस्टो बनाएको होइन
यो एउटा तपाईलाई दस्तावेज पनि इतिहासका रूपमा रहन्छ म चाहन्छु यो चीजले 10 वर्ष 20 वर्षपछिको एउटा इटरीकै प्रष्ट खाकालाई निर्धारण गरोस् र त्यो एउटा गुरु योजना अन्तर्गत नै रहोस् तपाईलाई पनि यावत रूपमा थाहा छ हामीले त धेरै अगाडि देखि 20 वर्षपछिको इटरी भन्ने एउटा हामीले गुरु योजनामा धेरै लामो होमवर्क पनि गर्यौं र यावत हाम्रो यो प्रमुख वडाको एउटा पहिचानको आफ्नो इटरीको अपनत्व झल्काउने वार्ड भएको कारणले गर्दाखेरि यही वार्डबाट तपाईलाई एउटा नयाँ शहरीकरणको अध्याय सुरु हुन्छ र त्यो कुरामा हामी गर्नलाई विश्वस्त छौं हामी लाई उहाँहरूले त्यो कुरो अपर्चुनिटी दिनुहुन्छ र भन्ने कुरामा म आफू विश्वस्त छु अब अन्तिममा आफ्ना मतदाताहरूसँग चाहिँ के भन्न चाहन्छु हामीले 20 वर्ष पछाडी एउटा ठुलो रूपान्तरणबाट आज हामीले जे चीज चाहेका हौँ त्यो चीज हामीलाई प्राप्त छ र यो प्राप्त भएको चीज भनेको हामीले आफूलाई रूपान्तरण गर्न पनि आफ्नो सोच आफ्नो समाज आफ्नो दैनिक जीवनलाई र यीसम्म हामीले के बुझ्नुपर्छ मलाई जस्तो लाग्छ भने आज हामी जुन स्थानीय तहको निर्वाचन गराउँदैछौँ यो आफ्नो सरकार हो आफ्नो दैनिक जीवनमा प्रत्यक्ष अप्रत्यक्ष पर्ने सरकारको विषयहरू हुन् जो तपाईँलाई चाहे विकासमा हुन् चाहे तपाईँलाई प्रशासनमा हुन् चाहे अन्य सामाजिक तौरबाट हुन् म के चाहन्छु उहाँहरूलाई भने तपाईँहरू यसपालि सबै उम्मेदवारलाई हेरिदिनुहोस् पर्खिदिनुहोस् हाम्रो होइन राम्रो उम्मेदवारलाई छान्नुहोस् र भोलिका लागि एउटा समृद्धिको ढोका खोल्ने बाटो तपाईँहरू पनि निर्धारण गरिदिनुहोस् धेरै युवा पुस्ताहरूले अहिले के चाहिरहेका छन् भने अब हामीले 10 वर्ष 20 वर्षका खाका बनाएर लिएर एउटा स्पष्ट दूरदृष्टिका साथ हिँड्नुपर्छ भन्ने जुन चाहना छ यो कुरा सबै तपाईँहरू पनि हेरिदिनुहोस् मूल्याङ्कन गर्नुहोस् र आमाघि आउने हामी निर्वाचनको लागि चुनावी वातावरण बनाउनु पनि र स्वस्थ प्रतिस्पर्धामा जानु पनि हाम्रो दायित्व हो र यसलाई पनि हामीले कायम राख्नुपर्छ र सम्पूर्ण वडावासीमा म अनुरोध गर्न चाहन्छु कि हामी मतदानको दिन छौँ मतदान गरौँ र त्यो वातावरण बनाउनु पनि पर्ने काम हाम्रै नै हो साझा दायित्व हो म यो भन्दै म उहाँहरूलाई सम्पूर्ण मतदाता र वडावासीहरूलाई म नेपाली काङ्ग्रेसमा मत दिएर अत्याधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हुन्छ हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद www.newslaya.com